आदरणीय मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएका तमाम हाम्रा आदरणीय विश्वासी जनहरूप्रति जयमसी भन्न चाहन्छु। म पास्टर सिलास मिरे नेपाल प्रशंसा चर्च भक्तपुरमा विगत 15 वर्षदेखि पास्टर सेवकाई गर्दै आइरहेको छु र आज यसरी तपाईँहरूको बिचमा यो मिनिस्ट्री टेलिभिजनद्वारा आफ्नो गवाही राख्ने मौका मैले पाएँ। विशेष त परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र हाम्रो आदरणीय पास्टर केशव लुटेलज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आज मैले यो अवसर पाएको छु। मैले मेरो जीवन गवाही बताउनु पर्दाखेरि मैले आजभन्दा लगभग 28 वर्ष अगाडि प्रभु येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता र जीवनदाता भनी ग्रहण गरेको हुँ र म चाहिँ मेरो जन्म मेरो बाल्यकाल एकदमै हिन्दू परिवार कट्टर हिन्दू परिवारमा भएको हो र मेरो आमा धेरै धर्मकर्म गर्नुहुन्थ्यो, धेरै पूजापाठ गर्नुहुन्थ्यो अनि विभिन्न देवी देवताको नाममा व्रत बस्ने गर्नुहुन्थ्यो अनि तर पनि मेरो घरमा चाहिँ एकदमै अशान्ति एकदमै झगडा त्यस्तो भइरहन्थ्यो। कारण के त भन्दाखेरि मेरो बुवा चाहिँ इन्डियन आर्मीबाट रिटायर हुनुभएको थियो र इन्डियन आर्मीबाट रिटायर हुने क्रममा उहाँले चाहिँ मेरो आमा हुँदाहुँदै दोस्रो विवाह पनि गर्नुभयो अनि दोस्रो विवाह गरेर ल्याउनु भयो र घरमा चाहिँ धेरै अशान्ति थियो, एकदमै रात दिन झगडा थियो। जब बुवाले रक्सी पिउनुहुन्थ्यो त्यसपछि मानिसहरूले हामीलाई एकदमै गिल्ला गर्ने गर्थे, एकदमै हामीलाई हेप्ने गर्थे, यिनीहरूको रात दिनको झगडा भनेर एकदमै हामीलाई चाहिँ हेपेर कुरा गर्ने गर्थे र त्यो झगडाको कारणले गर्दाखेरि हाम्रो स्कुलमा हाम्रो साथीहरूको बिचमा पनि हाम्रो एकदमै त्यो आफ्नो प्रेस्टिज एकदमै घटेको थियो। हामी एकदम निराशमा थियौँ, घरमा अशान्ति थियो अनि हामी चाहिँ आमाले भनेअनुसार हामी धेरै मन्दिरमा गएर पूजापाठ गर्ने गर्थ्यौँ, घरमा शान्ति मिलोस् घरमा आनन्द मिलोस् भनेर हामी त्यसो गर्ने गर्थ्यौँ। अनि तर कुरा के भयो भन्दाखेरि मेरो सौतेली आमा अर्थात् मेरो कान्छी आमा उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ, उहाँ चाहिँ चर्चमा जाने गर्नुहुँदो रहेछ। तर त्यतिखेर चाहिँ हामीले चाहिँ उहाँलाई धेरै एकदमै हेप्ने गर्थ्यौँ अनि यो तपाईँको येशूभन्दा हाम्रो राम हाम्रो कृष्ण हाम्रो देवी देवता हाम्रो पिता पुर्खाले मान्दै आइरहेको देवी देवता एकदमै ठुलो भनेर हामी उहाँलाई चाहिँ एकदमै घृणा गर्ने गर्थ्यौँ अनि उहाँ चाहिँ चर्च जानुहुन्थ्यो तर हामी चाहिँ मन्दिर जान्थ्यौँ अनि एकदमै त्यस्तो प्रकारको हृदय हाम्रो थियो। अनि झन् उहाँ झन् क्रिस्चियन भएको कारणले गर्दा पनि झनै मलाई ख्रिस्टप्रति येशुप्रति एकदमै घृणा लाग्ने अनि क्रिस्चियनहरू चाहिँ अचानक हाम्रो घरमा आएको खण्डमा हामीलाई चाहिँ एकदमै त्यो गाईको रगत खाने गाईको मासु खाने आए भन्ने त्यो प्रकारको सोच हाम्रो त्यस्तो मनस्पटलमा त्यस्तो थियो। अनि तर घरमा चाहिँ एकदमै अशान्ति थियो एकदमै निराशमा थियौँ हामी एकदमै दुःखमा थियौँ। तर एक दिन चाहिँ के भयो भन्दाखेरि मेरो हाम्रो खेत चाहिँ हाम्रो घरदेखि लगभग धेरै टाढा पर्थ्यो अनि त्यहीँ बास बसेर धान रोपाइ गर्नुपर्ने थियो है त्यस्तो अवस्था थियो। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि मेरो बुवाले चाहिँ मेरो आमालाई दिदीलाई होइन अनि खेतमा धान रोप्नको निम्ति लानुभयो तर कान्छी आमा चाहिँ घरमै हुनुहुन्थ्यो होइन अनि मेरो आमाले मलाई भन्नुभएको थियो बाबु तिमी राम्रोसँग पूजा गरेर पूजाआजा गरेर तिमी चाहिँ खाना खानु देवी देवतालाई चाहिँ एकदमै ढोग्नु भनेर भन्नुहुन्थ्यो। त्यतिखेर म एकदमै कलिलो उमेरमा थिएँ, लगभग 13-14 वर्षको उमेरमा थिएँ त्यतिखेरको समय मलाई याद छ। अनि के भयो त भन्दाखेरि आमा दिदी र मेरो बुवाहरू बुवा उता खेतमा जानुभयो अनि म चाहिँ अब आमाले भनेअनुसारको अनि बेलुका मैले पूजा गरेँ। मलाई त्यो मन्त्रहरू अहिले पनि कण्ठ छ होइन, तमेव वाता च पिता तमेव बन्धु सखा तमेव भनेर त्यसरी मैले चाहिँ स्कुलमा पनि सिकेको थिएँ र मैले त्यसरी नै पूजा गर्थेँ। अनि एक दिन चाहिँ त्यो पूजा गर्ने क्रममा होइन के भयो त भन्दाखेरि म चाहिँ पूजा गर्दा गर्दै एकदमै लडेँ म लडेँ र त्यसपछि म चाहिँ बोल्न नसक्ने भएँ, एकदमै सास पनि एकोरो भयो म चाहिँ एकदमै सासै लिन नसक्ने भएँ
सास चाहिँ जाने मात्रै तर लिन चाहिँ नसक्ने त्यस्तो किसिमको वान वे रेस्पिरेसन त्यस्तो भयो। अनि त्यसपछि म एकदमै छटपटिरहेको थिएँ, एकदमै छटपटिरहेको थिएँ, एकदमै त्यो कुखुरा काटिसकेपछि कुखुरा जुन तडपिन्छ त्यही प्रकारको अवस्था मेरो थियो, एकदमै तडपिएको थिएँ। अनि त्यतिखेर गर्मीको समय थियो, मेरो म हुर्किएको ठाउँ चाहिँ नेपालगञ्ज हो, एकदमै गर्मी थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ मैले लुगाहरू कता फालेँ थाहा छैन, म चाहिँ एकदमै तडपिरहेको, अनि यो म सुत्ने खाटमा चाहिँ एकदमै आवाज यस्तो आइरहेको, अचानक मेरो कान्छी आमाले चाहिँ सुन्नुभएछ। अनि कान्छी आमाले सुन्ने बित्तिकै उहाँले चाहिँ दकुर्दै के भयो भन्दै आउनुभयो र उहाँ आउँदाखेरि उहाँले भनेअनुसार चाहिँ मेरो आँखाको यो कालो भाग चाहिँ सेतो भइसकेको रहेछ, अनि त्यसपछि यो नाडीहरू पनि एकदमै बन्द भइसकेको अवस्था रहेछ, अनि म एकदम चिसो भइसकेको रहेछु। त्यसपछि उहाँले चाहिँ हातमा तेल लिएर चाहिँ येशूको नाममा प्रार्थना गर्नुभयो र त्यसको साथसाथै अरू पनि हाम्रो घर नजिकै विश्वासी थिए अनि उहाँहरूलाई पनि बोलाउनु भएछ र यो लगभग राति 12:30 बजेतिरको घटना हो। अनि त्यसपछि उहाँले चाहिँ प्रार्थना गर्दै गर्दापछि गरेपछि त्योभन्दा अगाडि त मैले विभिन्न देवताहरू जसलाई जसको नाममा मैले पूजाआजा गर्थेँ ती देवीदेवताको नाम धेरै लिएर मैले भाकल गरेँ, धेरै मैले नाम उच्चारण गरेँ तर म चाहिँ निको हुन सकिनँ, झन्झन गाह्रो हुँदै गयो अनि अन्तमा जब उहाँहरूले येशूको नाममा तेल लगाएर मेरो छातीमा तेल लगाएर प्रार्थना गर्नुभयो अनि प्रार्थना गरेको लगभग 10-15 मिनटपछि म फेरि बौरिएछु म चाहिँ मृत्युको मुखमा पुगिसकेको थिएँ अनि एकदमै मृत्युको मुखमा। त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि बरु मेरो सास चाहिँ गइदिएको भए हुन्थ्यो अथवा मेरो प्राण गइदिएको भए मलाई असल हुन्थ्यो, त्यस्तो अवस्थामा म पुगिसकेको थिएँ र म मरिसकेको अवस्था, त्यो कालो अन्धकारले अन्धकार छाएको थियो, त्यस्तो अवस्थामा पुगिसकेको थिएँ। तर जब उहाँले प्रार्थना गर्नुभयो अनि प्रार्थना गरेको 10-15 मिनटपछि म फेरि एकदमै जागा भएछु, अनि जागा भएँ र अनि मेरो शरीरबाट यति धेरै पसिना गएको रहेछ कि म सुतेको त्यो बेड कभरहरू होइन सबै भिजेको त्यस्तो खालको अवस्थामा म गएको रहेछु। अनि त्यसपछि जब म होसमा आएँ, जब म चाहिँ ममा केही शक्ति आयो, त्यसपछि मैले थाहा पाएँ ओहो येशू ख्रिस्ट, येशू जसलाई मैले घृणा गर्थेँ, जसलाई मैले विरोध गर्थेँ, जसलाई मैले जसको मैले मेरो जीवनमा बाइबल पनि च्यातेको थिएँ, पत्र पत्रकार च्यातेको थिएँ होइन, त्यस्तो येशूले नै मलाई चङ्गाई गर्नुभयो, त्यस्तो येशू प्रभुले नै मलाई छुटकारा दिनुभयो भनेर मैले त्यो रात चाहिँ लगभग 12:30 बजे राति मैले चाहिँ येशू प्रभुलाई मैले ग्रहण गरेँ। उहाँहरू पनि नयाँ विश्वासी अथवा ग्रहण गराउन नआएर पनि होला, उहाँले त्यस्तो त भन्नुभएन, तर मैले चाहिँ मनमा नै भने अब म येशूलाई विश्वास गर्छु, अब म येशूको बाटोमा हिँड्नेछु भनेर मैले चाहिँ ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि उहाँहरूले मलाई भन्नुभयो तिमीले जति येशूलाई विरोध गर्यौ अब नगर, अब चाहिँ येशूलाई विश्वास गर भन्नुभयो। त्यसपछि मैले चाहिँ उहाँले मलाई बाइबल दिनुभयो अनि बाइबल चाहिँ मैले सिरानीमा राखेर सुतेँ। त्यो दिन चाहिँ त्यो रात चाहिँ म भित्र सुतिनँ, बाहिरै सुतेँ। अनि जब भोलिपल्ट भयो अनि भोलिपल्ट अनि जब म चाहिँ कोठाभित्र पसेँ अनि मैले एकदमै सत्य कुरा भन्नुपर्दाखेरि म पहिला त्यो पूजा कोठामा पस्दाखेरि एकदमै खुसी भएर पस्थेँ, एकदमै म रमाएर पस्थेँ, तर जब मैले त्यो येशू प्रभुमाथि चङ्गाई पाएपछि जब अनि भित्र पस्दा त मलाई त्यो फोटोहरूबाट नै मलाई आक्रमण गर्न आएको जस्तो, एकदमै तर्सन आए जस्तो, त्यस्तो खालको मलाई फिल भयो है, अनि फिल भयो र मैले चाहिँ अनि त्यो फोटोतिर ध्यान दिइनँ। त्यसपछि मैले चाहिँ योसम्म गरेँ कि त्यो फोटोहरू पनि मैले चाहिँ आमाले के अरे मलाई एकदम रिस पनि उठ्यो अनि मैले त्यो फोटोहरू चाहिँ मैले फालिदिएँ पनि है तर मेरो आमा चाहिँ आउनुभयो लगभग 2-3 दिनपछि आउनुभयो। अनि 3 दिनपछि खेतबाट आउँदाखेरि चाहिँ अनि उहाँ चाहिँ एकदमै अब मुखमा होइन के अरे पानी नहालिकन एकदमै त्यस्तो किसिमको भक्ति गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। जब उहाँ चाहिँ पूजा कोठामा पस्नुभयो अनि पस्दाखेरि त्यहाँ उहाँले फोटोहरू त्यो घन्टीहरू त्यो कुनै पनि देख्नु भएन, अनि नदेखेपछि उहाँले चाहिँ रिसाएर मलाई बोलाउनु भयो, ए छोरा यहाँ चाहिँ भन्नुभयो, एकदमै रिसाएर कराएर। अनि त्यसपछि यहाँ खै देउताको फोटोहरू खै के भयो। अनि त्यसपछि अब अनि मैले चाहिँ मेरो टाउको चाहिँ तल मैले गरिरहेको थिएँ, मलाई थाहा थियो अब मलाई मैले धेरै पिटाइ खान्छु भनेर। अनि मैले अनि आमाले मलाई गाली गर्नुभयो अनि तैँले यस्तो के गरिस्, यस्तो गर्नु नहुने काम गरिस् तैँले,
भनेर मलाई एकदमै गाली गर्नुभयो। त तेरो कान्छी आमाको कुरा सुनेर होइन तैँले चाहिँ यस्तो गरिस् भनेर भन्नुभयो। तर मैले उहाँलाई भने येशूले मलाई बचाउनु भयो, येशूले मलाई नयाँ जीवन दिनुभयो। त्यसपछि अनि हाम्रो छिमेकी विश्वासले भन्नुभयो तपाईँको छोरा चाहिँ मरिसकेको थियो, एकदमै अन्तिम अवस्था पुगिसकेको थियो, तर येशू प्रभुले चाहिँ उहाँलाई नयाँ जीवन दिनुभएको छ भनेर उहाँले भन्नुभयो। त्यसपछि साँच्चै नै मेरो आमाले चाहिँ त्यतिखेरै येशूलाई विश्वास त गर्नु भएन, उहाँले गर्नु भएन, तर पाँच छ महिनापछि, पाँच छ महिना म चाहिँ चर्च जान थालेँ। आमा आमा आमाको कुरा मैले सुनिनँ, आमाले त अब चर्च नजाने भन्नुहुन्थ्यो, तर म चाहिँ चर्च जान मैले चाहिँ रोकिनँ अनि म चाहिँ चर्चमा गइरहेँ, प्रभुको महिमा गरिराखेँ। मैले म त्यतिखेर 13-14 वर्षको उमेरमा त्यस्तो अवस्थामा थिएँ। अनि एक दिन मेरो आमा आफै पनि बिरामी हुनुभयो अनि मैले पछि आमाले पनि धेरै जान्ने कहाँ धेरै कुराहरू गर्नुभयो तर पनि निको भएन। पछि मैले आमालाई चाहिँ मैले प्रार्थना गरिदिएँ येशूको नाममा। जब मैले आमालाई येशूको नाममा प्रार्थना गरेँ त्यहाँ चाहिँ अचम्मको काम भयो अनि त्यो रात चाहिँ येशूले मेरो आमालाई पनि निको पार्नुभयो। र त्यसपछि फेरि मेरो आमा पनि चर्च जान थाल्नुभयो अनि दिदीले पनि मेरो दिदीले पनि अब त एउटा एकजना भाइ तैँले पनि अब यसरी अब यस्तो रीतिथिति सबै त्यागिस् भनेर दिदी पनि कराउनु भएको थियो। तर दिदीले पनि बिस्तारै येशू प्रभुलाई विश्वास गर्नुभयो किनकि ममा एकदमै परिवर्तन त्यो देख्नुभयो, ममा त्यो आशिष देख्नुभयो। त्यसपछि उहाँले परिवर्तन उहाँले पनि प्रभु येशूलाई विश्वास गर्नुभयो। त्यसपछि धेरैजनाहरू के अरे एकदमै मलाई भेट्न आउँदाखेरि उहाँहरूले चाहिँ उहाँहरूको लागि मैले प्रार्थना गरेँ, येशूको बारेमा सुसमाचार प्रचार गरेँ र मैले प्रार्थना गरेँ अनि उहाँहरू पनि निको हुनुभयो। अहिले चाहिँ मेरो आमाको पाँचजना दिदीबहिनीहरूमा सबैजनाले येशू प्रभुलाई विश्वास गरिसक्नु भएको छ अनि मेरो मामाले पनि येशूलाई विश्वास गर्नुभयो होइन। अनि त्यसपछि अनि अहिले म अहिले मेरो जीवनद्वारा प्रभु परमेश्वरले धेरै अचम्मको कामहरू गर्नुभएको छ। अहिले म चाहिँ नेपाल प्रशंसा चर्चमा विगत 15 वर्षदेखि पास्टर सेवाई गर्दैछु। अहिले हाम्रो चर्चमा लगभग 200-भन्दा बढी विश्वासीहरू हुनुहुन्छ, उहाँहरू नियमित चर्चमा आउनुहुन्छ अनि यसरी नै प्रभुले मलाई आशिष दिनुभएको छ। र आउने दिनमा पनि मैले के निर्णय गरेको छु भन्दाखेरि म बाँचुन्जेलसम्म एकमुठी सास रहन्जेलसम्म प्रभुले जहिलेसम्म यस धरतीमा मलाई राख्नुहुन्छ तबसम्म म उहाँको राज्य विस्तारमा र उहाँको राज्यको सुसमाचारमा लागि नै रहनेछु। यो मेरो एकदमै प्रभुसँग प्रतिज्ञा छ र प्रभु परमेश्वरले हाम्रो मण्डलीमा धेरै अचम्मका कामहरू गर्नुभएको छ। आज पनि अहिले मैले गवाही दिँदै गर्दा आज पनि एकजना बहिनीलाई भूत आत्माले धेरै सताएको रहेछ। जब त्यहाँ प्रार्थना भयो अनि प्रार्थना भइसकेपछि परमेश्वरले अचम्मको छुटकाराको काम चाहिँ गर्नुभयो अनि यी दिनहरूमा हाम्रो अहिले मण्डलीमा धेरै रोगी बिरामीहरू चङ्गाई अनि धेरै मानिसले छुटकारा पाइरहेका छन्। यद्यपि मेरो गवाही अलि लामै नै थियो तर म चाहिँ अहिले यति नै राख्न चाहन्छु र आउने समयमा फेरि पनि मिनिस्ट्री टेलिभिजनले मलाई यो मौका दिनुभयो भने म फेरि पनि बताउने नै छु। र जसले मेरो गवाईलाई ध्यान दिएर सुन्नुभएको छ हेर्नुभएको छ म विश्वास गर्छु यहाँहरूको जीवनमा यहाँको परिवारमा धेरै ठुलो आशिष आउनेछ। धेरै धन्यवाद छ। जय मसीह।